खोली तिरमा मौवा को लोकातो जानी भए लौ झोला बोकातो ए नैना ए नैना नैना तिमी जस्ती राम्री त कोही छैन तिमी जस्ती राम्री त कोही छैन। नमस्कार, म कलाकार सूर्य खड्का। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ जेके फिल्म्स क्रिएसन। यस च्यानलमा आएका भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर नभुल्नुहोला। धन्यवाद। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म्स। आज हामी तपाईँलाई महिनावारी हुँदा पेट किन दुख्छ र यस्तो समस्याको समाधान कसरी गर्ने भन्ने बारे जानकारी गराउन लागिरहेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। महिनावारी हुने बेलामा धेरै पेट दुख्ने गर्छ। महिनावारीको आवश्यक ज्ञान नहुँदा किशोरीले असजिलो महसुस गर्नुका साथै अप्ठ्यारो अवस्थाको समेत सामना गर्नुपरेको हुन्छ। प्रायः किशोरीहरूमा 13-14 वर्षदेखि 17-18 वर्षसम्मको समयमा महिनावारी नियमित हुने गरेको पाइँदैन। महिनावारीको समयमा कहिले कसैलाई धेरै रक्तस्राव भइरहेको हुन्छ भने कसैलाई कम रक्तस्राव हुने गर्दछ। तर यो सामान्य प्रक्रिया हो। झन्डै 40% किशोरीमा यस्तो समस्या देखा पर्दछ। सुरुमा महिनावारी हुने बेलामा किशोरी अवस्थामा डिम्बाशयदेखि मस्तिष्कसम्मको पहुँच पूर्ण रूपमा विकास भएको हुँदैन। त्यसैले गर्दा महिनावारीका बेला विभिन्न समस्याहरू आउने गर्दछन्। कतिपय आमाहरूले आफ्ना छोरीलाई लिएर आउनुहुन्छ र 4 महिना भयो महिनावारी भएको छैन, अनि कतिपय आउनुहुन्छ 1 महिनादेखि रक्तस्राव भइरहेको छ भनेर। यदि महिनावारी लामो समयसम्म भएन अथवा लगातार 5 दिनसम्म बढी रक्तस्राव भयो भने त्यस्तो अवस्थामा स्वास्थ्य परीक्षण गर्न जरुरी हुन्छ। यस्तो बेलामा थाइराइडको समस्या छ कि छैन भनेर आवश्यक परीक्षण गराउनु पर्दछ। कुनै किशोरी धेरै रक्तस्राव भयो भनेर आउँछन् भने त्यस्तो बेलामा उनीहरूको हेमोग्लोबिन अथवा शरीरमा रगतको मात्रा कम भएको हुन्छ। यस्तो हुनुका कारण उनीहरूसँग यसको आवश्यक ज्ञान र बुझाइ कमजोर भएर नै हो। यदि 4-5 दिनभन्दा बढी समयदेखि लगातार रक्तस्राव भइरहेको छ र दैनिक 3-4 वटाभन्दा बढी प्याड प्रयोग गर्नु परेको छ र आफ्नो नियमित काममा समस्या भएको छ भने यस्तो बेलामा तुरुन्तै विशेषज्ञ चिकित्सक कहाँ पुगेर स्वास्थ्य परीक्षण गराई आवश्यक परामर्श लिनु जरुरी हुन्छ। कतिपय ग्रामीण भेग र स्वास्थ्य सेवामा सहजै पहुँच नभएको ठाउँमा विशेषज्ञ चिकित्सक नभए पनि उपलब्ध स्वास्थ्य कर्मीसँग राम्रो समस्याबारे परामर्श गरी स्वास्थ्य परीक्षण गराउन सकिन्छ। किशोरी अवस्थामा महिनावारीका बेला धेरै रक्तस्राव हुने समस्याबारे पर्याप्त ज्ञान नदिए शरीरमा हेमोग्लोबिनको मात्रा कमी भई समग्र शारीरिक तथा मानसिक विकासमा समेत असर पर्छ। यसैले गर्दा दीर्घकालमा विभिन्न स्वास्थ्य समस्या समेत निम्तिन सक्ने जोखिम हुन्छ। महिनावारीको बेला पेट दुख्दैमा आत्तिहाल्नु पर्दैन। महिनावारी भएको बेलामा पेट दुख्नु सामान्य लक्षण हो। यस्तो बेलामा किशोरीहरू धेरै पेट दुख्ने समस्या लिएर आउने गरेका छन्। किशोरी अवस्थामा महिनावारी हुँदा पेट दुख्नु नराम्रो लक्षण होइन। डिम्बाशयमा अन्डा बनेर फुट्ने क्रम चलिरहेको कारणले गर्दा पेट दुख्छ। जुन महिनामा अन्डा बनेर फुट्ने प्रक्रियाहरू सुरु हुन्छ त्यो महिनामा बढी पेट दुख्ने गर्छ। यसैले किशोरीलाई एकदमै धेरै पीडा दिन्छ र यो राम्रो सङ्केत हो। जुन किशोरीलाई महिनावारीको समयमा पीडा हुन्छ त्यस्ता किशोरीको प्रजनन क्षमता राम्रो हुन्छ। त्यसैले महिनावारीमा पेट दुख्नुलाई नराम्रो मान्नु हुँदैन। अन्डा बन्ने र फुट्ने प्रक्रिया नहुने महिलालाई महिनावारीको समयमा पीडा हुँदैन र महिनावारी समेत नियमित हुँदैन। त्यस्ता महिलाको दीर्घकालमा प्रजनन क्षमता त्यति सुखद भएको पाइँदैन। त्यसका लागि बेलैमा
विशेष चिकित्सकसँग आवश्यक परामर्श र स्वास्थ्य परीक्षण गराएर भविष्यमा निम्तिन सक्ने जोखिमलाई हटाउन सकिन्छ। जुन महिलाहरूमा सुरुका दिनमा महिनावारीका बेला पेट नदुख्ने तर पछि पेट दुख्ने समस्या भयो र रक्तस्राव बढी हुन थाल्यो भने त्यो रोगको लक्षण हो। यस्तो अवस्थामा तुरुन्तै विशेषज्ञ चिकित्सकसँग परीक्षण गराउनु पर्दछ। नमस्कार, म जानुका बगाले। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया भिडियोको तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आगामी दिनहरूमा कस्ता कस्ता प्रस्तुतिहरू चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट बिदा चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।